त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ। जवाफ चाहियो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो यथाशीघ्र व्यवस्थापनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। बच्चा भनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो, तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ, निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग। विश्वमा भएको लामो आन्दोलनहरूमध्ये भारतमा कृषक आन्दोलन, थाइल्यान्डमा रेड टी सर्ट मुभमेन्ट जुन मध्यमवर्गीयहरूलाई असमानताको व्यवहार गरियो, राज्यको हेपाहा प्रवृत्ति विरुद्ध भएको अरब स्प्रिङ र एन्टी करप्सन मुभमेन्ट इन ब्राजिल, यो विश्वको लामो आन्दोलन र मुभमेन्टहरूको केही उदाहरणहरू हुन्। तर यो सबैमा एउटा समानता छ। त्यो समानता भनेको राज्यबाट भएको हेलचक्राइ र कमजोरीहरू। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? 3 दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊँ र यसमा सम्बन्धित समाचारहरू, यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई, शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। अन्यथा हामी के अरू देशमा भएको जस्तै लामो आन्दोलनहरूको लागि तयारी गर्दैछौँ? त्यसको लागि राज्य तयार छ भने त्यो आन्दोलन गर्नको लागि हामी पनि तयार छौँ। यदि हाम्रो आवाज सुनिँदैन भने, यसलाई समाधान गरिँदैन भने, तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्। सामान्य सभामुख महोदय, बर्सात सुरु भएको छ, यो सँगसँगै अब डेङ्गु सङ्क्रमण फैलिन पनि सुरु हुन्छ। यो डेङ्गु यस्तो गाह्रो छ कि मैले पहिला प्रदेशमा हुँदाखेरि पनि 1.5 वर्ष अगाडि नै डेङ्गु रोकथामको पूर्व तयारी गरौँ सङ्क्रमणको भनेर भनेको थिएँ। त्यतिखेर पनि वास्ता गरेन र गत वर्ष हामी सबैजना कतिले दुःख पायौँ। सानो बच्चाहरूले, ज्येष्ठ नागरिकहरूले साह्रै दुःख पाएछ सभामुख महोदय। सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। पूर्व तयारी यसलाई बरु विपद व्यवस्थापन अन्तर्गत राखेर तिनै तहको सरकारसँग समन्वय गरेर चाहिँ अहिले नै बरु डेङ्गुको लार्भाहरू नष्ट गर्ने कि अभियान चलाउन सुरु गर्यो भने नागरिकहरूले धेरै राहत पाउँछ सभामुख महोदय। प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो अहिले हामीसँग समय छ, नभए हरेक डेङ्गु ग्रसित हुने मान्छेले हामीलाई सम्झिनेछ होइन, यो सरकारलाई धिक्कार्नेछ सभामुख महोदय। धन्यवाद। भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो, तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर, अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन
नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोमा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्नु सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट शरणार्थी प्रकरणमा संदिग्ध सबै छानबिनको दायरामा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग। तर नेपालमा यसको प्रभाव व्यापक छ, जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ। मेरो निर्वाचन क्षेत्र तनहुँ 1 मा दर्जनौँ ठुला विकासका आयोजनाहरू अलपत्र छन्। चन्द्रावती सम्जुर पोखरी छाप सडक ठेक्का लागेर पनि 3-4 वर्षदेखि काम हुन सकेको छैन। घुमाउने र सराङघाटका पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन्। दमौली, केशवटार र सुखौरा खण्ड पनि हेलचक्र्याइले 4 वर्षदेखि अलपत्र छ। भ्रष्टाचारले सडक नबन्ने मात्र होइन, बनेका सडक पनि सुरक्षित छैनन्। हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठुलो सङ्ख्यामा मृत्यु र हताहती भयो। मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ। धन्यवाद। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने पेप्सीकोला ब्रह्मखेल सडक खण्ड काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकालाई छुट्याउने सीमा खरे व्यवस्थापन साखुथली सडक खण्डको बाँकी सडक स्तर उन्नतिको लागि सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, वर्षातको समय आउनै लाग्यो। मलाई अघिल्लो वर्षहरूको सम्झना छ। बाटोमा हिँड्दाखेरि पानी कम्मरसम्म आइपुग्छ, मान्छे बगाउँछ, बच्चा बगाउँछ। त्यो घटना घट्दाखेरि सरकार संवेदनशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा संवेदनशीलता मैले देखिनँ। यस्तो सरकारको व्यवहारले म वाक्क भएको छु सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खरे व्यवस्थापन हुनको लागि सरकारले कति बच्चाको मृत्यु कुरिरहेको छ, जवाफ चाहियो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो यथाशीघ्र व्यवस्थापनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। मुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवन बाढीको उच्च जोखिम क्षेत्र हो। पूर्वी राप्ती तथा यसका सहायक खोलाहरूको उचित तटबन्धन नहुँदा वर्षेनी जनधनको क्षति हुने गरेको छ। लोथरदेखि सौरासम्मको राप्ती ड्याक विभिन्न खण्डमा मर्मत सम्मार नहुँदा ड्याक फुट्ने सम्भावना रहेको छ। भण्डारा, कठार, कुम्रोज, सौरा लगायतका क्षेत्र बाढीको उच्च जोखिममा रहेको छ। वर्षायाम लाग्दैछ, ड्याक मर्मतमा कसैको चासो छैन, उचित व्यवस्था गरिएको छैन। सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयलाई यो ड्याकको अहिले तुरुन्तै मर्मत सम्मारमा तुरुन्तै लाग्नको लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र सहायक खोलाहरूको तटबन्धनको लागि उचित बजेट तर्जुमा गर्नको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली, समय 4 मिनट। त्यस पछाडि माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको भावना र मर्मसँग व्यथित र भ्रष्टाचार सँगै रहन कदापि सक्दैन। शान्ति र अमन चयन, मानव अधिकारको संरक्षण, परराष्ट्र नीतिको सञ्चालन, सामाजिक सुरक्षा, संवैधानिक हकहरूको संरक्षण, नागरिक स्वतन्त्रता र अस्मिताको सुरक्षा जस्ता महत्त्वपूर्ण दायित्व लोकतान्त्रिक सरकारको प्रमुख जिम्मेवारी हो। कानुनी राज्यमा व्यक्तिले अपराध गरेमा
कानुनको निर्मम प्रयोग गरेर अपराध र अपराधीलाई न्यायको कठघरामा उभ्याएर दण्डित गराउनु कानुनी राज्यको न्यूनतम दायित्व हो। तर यहाँ नेतृत्वमा रहेकाले नै राजनैतिक तथा राज्य शक्तिको चरम दुरुपयोग गरेर यसको ठिक उल्टो आचरण देखाइरहेको अवस्था छ। राज्य संयन्त्र सञ्चालनमा उच्च तहका राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै आफै जघन्य अपराध तथा व्यथिति र भ्रष्टाचारमा लिप्त भएको बलियो शङ्काको घेरामा देखिएको अवस्था उजागर हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै आज सम्पूर्ण नेपाली जनताले ज्यादै लज्जाको बोध गरिरहनु परेको अवस्था छ। सभामुख महोदय, अपराधी र भ्रष्टाचारीको न कुनै जात हुन्छ न कुनै धर्म। भ्रष्टाचारी केवल अपराधी मात्र हुनुपर्ने हो र सम्पूर्ण राष्ट्रको शत्रु हुनुपर्ने हो। तर यस सम्मानित सदनमा आफ्नो पार्टीको नेता कुनै पनि अपराधमा मुछिँदा उसको बचाउमा निकै निष्कृष्ट नाटक मञ्चन भएको देख्ने गरिन्छ र त्यस्ता नाटक मञ्चन जिम्मेवार भनिएका दल जसले आम नेपाली जनतालाई सुशासनका जुट्टा बाचा गरेर आउनुभएको छ। खबरदार, अब यस्तो नाटक मञ्चन गरेर जनतालाई भ्रम छर्ने तथा मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल अब नगरियोस्। यस सम्मानित सदनमा आम नेपाली जनताले अनुमोदन गरेर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उपस्थिति पनि छ भन्ने कुराको हिक्का राखियोस्। वर्तमान गृह प्रशासनले भुटानी शरणार्थीसँग जोडिएको राज्य विरुद्धको अपराध तथा व्यथिति निवारणको लागि देखाएको सक्रियतालाई धन्यवाद दिँदै यसलाई गन्तव्यमा पुर्याउन खुट्टा नकमाई अगाडि बढ्न अनुरोध गर्दछु। तर अझै पनि शङ्कास्पद उच्च ओहदामा रहेका सबै व्यक्तिहरूको अनुसन्धान गर्नमा, पक्राउ गर्नमा अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई अनुसन्धान गर्नमा, पक्राउ गर्नमा र अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई चिर्दै आम नागरिकलाई विश्वास दिलाउनु अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको जिम्मेवारी हो। सदा चाहिँ यतिखेर राष्ट्र सेवक नेपाल प्रहरीलाई आम नेपालीको साथ रहेको छ, सँगसँगै मेरो पार्टीको पनि पूर्ण साथ रहेको, सहयोग रहेको जानकारी गराउँदछु। तसर्थ हिम्मतका साथ अगाडि बढ्न, दायाँ बायाँ नहेर्न, कर्तव्य निर्वाह गर्न, माथिकाहरूको आदेश नफर्कन, अनुसन्धान र अभियोजन गर्न अधिकृतहरूलाई दह्रो पाइला टेक्न अनुरोध गर्दछु, आग्रह पनि गर्दछु। सभामुख महोदय, आफ्नै देशका नागरिकलाई नागरिकता च्यात्न लगाएर अनागरिक बनाएर नक्कलै भुटानी शरणार्थीको नाउँमा तेस्रो देशमा बेच्न ठुलो धनराशि असुल्न उद्धत तस्करहरू, ठगहरू जोसुकै हुन्, त्यस्ता संलग्न अभियुक्तहरूलाई कानुनी कठघरामा ल्याएर दण्डित गर्न मौजुदा कानुनमा कुनै कमी नरहेको हुँदा आम जनतालाई भरोसा हुने गरी कानुनी राज्यको आभास गराउन अब कुनै पनि बहानामा ढिला गरिनुहुन्न। सभामुख महोदय, राज्यको सङ्गठित अपराध निवारण ऐन 2070, भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि 2003, मुलुकी अपराध संहिता 2074 को दफा 249 को ठगी सम्बन्धी व्यवस्था लगायतका कानुनहरूको भरपूर प्रयोग गरेर यसमा संलग्न माथिल्लो तहका संरक्षकहरू, इन्फोर्सरहरू, फिक्सरहरू, क्लिनरहरू र लाउन्डरहरूको समेतको संलग्नतालाई भित्री तहसम्म पुगेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन तथा दोषी कसैलाई पनि राजनैतिक आवरण वा त्यस्तो कुनै बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस् भनी सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै गृहमन्त्रीज्यूलाई सदनमा उपस्थित भई कारबाही प्रक्रियाको यथार्थ जानकारी सदनलाई जानकारी गराइयोस् भनी अनुरोध गर्दछु। धन्यवाद।